नमस्कार, यो एभिन्युज खबरको सङ्केत हो र तपाईँ अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म गौतम रेग्मी। प्रारम्भमा मूल खबर। 19 स्थानीय तहमा अझै ब्याङ्क सेवा पुग्न सकेन, तत्काल सेवा पुर्याउन राष्ट्र ब्याङ्कलाई अर्थमन्त्रीको निर्देशन। भूकम्पबाट क्षतिग्रस्त सम्पदाको पुननिर्माणमा ढिलाइ, 4.5 वर्ष बितिसक्दा 50% पनि भएन काम। व्यापार सम्झौतापछि पनि हुवावेमाथि प्रतिबन्ध नहट्ने चिनिया विज्ञको दावी, प्रविधिमाथिको अमेरिकी प्रतिबन्ध थप कडा हुने। र बुधबार पनि सेयर बजारमा गिरावट कायमै, कारोबार रकम 10 करोडले घट्यो। अब एभिन्युज एट बिजनेस प्रारम्भ गरौँ अर्थमन्त्रीको निर्देशन सम्बन्धी प्रसङ्गबाट। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले ब्याङ्किङ सेवा नपुगेका स्थानीय तहमा तत्काल ब्याङ्कको व्यवस्था गर्न नेपाल राष्ट्र ब्याङ्कलाई निर्देशन दिएका छन्। कामना सेवा विकास ब्याङ्कको केन्द्रीय कार्यालय भवनको बुधबार उद्घाटन गर्दै मन्त्री खतिवडाले 19 स्थानीय तहमा अझै ब्याङ्क स्थापना नभएको भन्दै ती ठाउँहरूमा तत्काल ब्याङ्किङ सेवा सञ्चालन गर्न नेपाल राष्ट्र ब्याङ्कलाई निर्देशन दिएका हुन्। उनले स्थानीय तहमा ब्याङ्किङ सेवा स्थापनामा ढिलाइ गर्न नहुने बताए। यो पुष मसान्तभित्रमा कुनै न कुनै रूपमा ब्याङ्किङ सेवाको पहुँच ती स्थानीय तह, बाँकी स्थानीय तहले पनि पाउन् भन्ने गरी काम गर्नुपर्नेछ। नेपाल राष्ट्र ब्याङ्कलाई मैले त्यसमा अलिक ताकेताका साथ काम गर्न अनुरोध पनि गरेँ। नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले इमान्दार ढङ्गले काम नगर्ने ब्याङ्क तथा वित्तीय संस्थाका कर्मचारीलाई ब्याङ्किङ कसुर अन्तर्गत कडा कारवाही गर्ने चेतावनी दिए। कुनै पनि हालतमा कानुनको कठाघरामा ल्याउनको लागि नेपाल राष्ट्र ब्याङ्क कटिबद्ध छ। ब्याङ्किङ कसुर ऐन यहाँहरूले हेरिरहनै भएको छ, त्यसमा परेपछि के हुन्छ त्यसको परिणति पनि यहाँहरूले चाहिँ बुझ्नु भएको छ। डेपुटी गभर्नर शिवाकोटीले नेपाल राष्ट्र ब्याङ्कको निर्देशनहरूको पूर्ण पालना गर्न पनि सबै ब्याङ्क तथा वित्तीय संस्थालाई निर्देशन दिए। भूकम्प गएको 4.5 वर्ष बितिसक्दा समेत पुरातात्विक सम्पदाको पुननिर्माण अपेक्षाकृत रूपमा अघि बढ्न सकेको छैन। अबको 1.5 वर्षभित्र पुरातात्विक सम्पदाको पुननिर्माण सकाउनु पर्नेछ, तर विभागले 4.5 वर्षमा 50% हाराहारीमा मात्रै लक्ष्य हासिल गरेको छ। पुरातत्व विभागले भूकम्पमा भत्किएका 31 जिल्लाका 891 ऐतिहासिक सम्पदामध्ये अहिलेसम्म 400 सम्पदाको पुनर्निर्माण मात्रै सम्पन्न गरेको छ। पुनर्निर्माण सम्पन्न सम्पदामा हनुमान ढोकाका दरबार क्षेत्रका गद्दी बैठक, नाट्येश्वर मन्दिर, कृष्ण मन्दिर, नगरा घर, प्रताप मल्लको शालिक पुनर्स्थापना तथा तलेजु मन्दिर रहेका छन्। भक्तपुर दरबार क्षेत्रमा खौमा गेट, सिद्धिलक्ष्मी मन्दिर, नारायण मन्दिर, शङ्कर नारायण लगायतको पुनर्निर्माण समेत सम्पन्न भइसकेको छ। विभागले चालु आर्थिक वर्षभित्र थप 150 सम्पदाको पुनर्निर्माण गर्ने लक्ष्य राखेको छ। अर्कातिर सरकारले सन् 2020 नेपाल भ्रमण वर्ष घोषणा गरेको छ, तर नेपाल भ्रमणमा आउने पर्यटकहरू घुम्ने अधिकांश ऐतिहासिक पुरातात्विक महत्त्व बोकेका सम्पदाहरू कि त पुनर्निर्माणकै चरणमा छन् कि भग्नावशेषमै सीमित रहेका छन्। आउने पर्यटकलाई मात्रै चाहिँ मन्दिर खडा गर्ने या सम्पदा खडा गर्ने भन्दा पनि आउने पर्यटकलाई चाहिँ पुनर्निर्माण भइरहेको पनि उनीहरूलाई चाहिँ नयाँ विषयवस्तु हुनसक्छ, अब त्यो पनि आकर्षकको विषयवस्तु बन्न सक्छ। त्यस कारण चाहिँ सकेसम्म हामीहरूले हरेक सम्पदा क्षेत्रलाई व्यवस्थित गर्दै अगाडि बढिरहेका छौँ। पुनर्निर्माण भइरहेका मुख्य सम्पदामा रानी पोखरी, धरहरा, बसन्तपुर स्थित काष्ठमण्डप तथा नौतले दरबार, रातो मच्छिन्द्रनाथको मन्दिर, नुवाकोट स्थित सातले दरबार लगायत छन्। विभागले भ्रमण वर्ष अगावै उपत्यकाका विश्व सम्पदामा सूचीकृत 7 सम्पदाहरूको पुनर्निर्माण सक्ने दावी गरेको छ। काठमाडौँ आउँदाखेरि 7 सम्पदा क्षेत्र विश्व सम्पदा अन्तर्गतका मा भ्रमण गर्ने ठाउँमा स्वयम्भू लगभग हामीले सम्पन्न नै गरिसकेका छौँ। स्वयम्भूको अवस्था त्यो छ। पाटनमा पनि लगभग सम्पन्न हुने अवस्था छ। पाटनमा पनि, भक्तपुरमा पनि अवस्था त्यही छ, केही ठुलो सम्पदा बाहेक।
र हनुमान ढोकामा अलि बढी क्षति भएको हुनाले त्यहाँ पनि केही महत्त्वपूर्ण सम्पदाहरू त सम्पन्न भइसकेका छन्, केही पुनर्निर्माण भइराखेका छन्। भूकम्पबाट 891 पुरातात्विक एवं सांस्कृतिक महत्त्वका सम्पदामा क्षति पुगेको थियो। तीमध्ये 753 भूकम्पबाट अति प्रभावित 14 जिल्लाका छन्। त्यस्तै क्षति भएका मध्ये भूकम्प प्रभावित 17 जिल्लाका 138 सम्पदा रहेका छन्। अवैतनिक वाणिज्य दूतहरूको अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु भएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले बुधबार काठमाडौँमा एक समारोहका बीच विश्वका विभिन्न मुलुकका अवैतनिक वाणिज्य दूतहरू सहभागी रहेको सो अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गरेका हुन्। सम्मेलनलाई सम्बोधन गर्दै परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपाल भ्रमण वर्ष 2020 सफल बनाउन सहयोग गर्न अवैतनिक वाणिज्य दूतहरूलाई आह्वान गरे। उनले नेपाल सरकारले सन् 2020 कम्तीमा 20 लाख पर्यटक नेपाल भित्र्याउने लक्ष्य लिएको उल्लेख गर्दै त्यसमा साथ दिन सबै देशका अवैतनिक वाणिज्य दूतहरूलाई आग्रह गरेका हुन्। परराष्ट्र मन्त्री गेवालीले वैदेशिक लगानीका लागि नेपाल उपयुक्त गन्तव्य मुलुक भएको उल्लेख गर्दै लगानी गर्न पनि बाह्य मुलुकका लगानीकर्तालाई आग्रह गरे। नेपालको ऊर्जा, पर्यटन, कृषि र उद्योगमा लगानी गरे उच्च प्रतिफल प्राप्त गर्न सकिने मन्त्री गेवालीको भनाइ थियो। Richness in natural beauty, flora, fauna and biodiversity, cultural heritage, and a warm hospitality of local people treating guests as gods make Nepal an attractive tourist destination. Nepal is observing the year 2020 as Visit Nepal Year with the target of welcoming at least 2 million tourists from abroad. मन्त्री गेवालीले नेपालमा आर्थिक विकासको गतिले तीव्रता पाएको उल्लेख गर्दै त्यसबाट आउने मुनाफाको लाभ लगानीकर्ताहरूलाई हुने पनि स्मरण गराए। उनले मुलुकको समृद्धिका लागि सरकारले बाह्य लगानी भित्र्याउने योजना अघि सारेको जानकारी गराउँदै बाह्य लगानीकर्ताहरूले उच्च प्रतिफल पाउने गरी नीतिगत व्यवस्था मिलाइएको स्पष्ट पारे। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपाल वायुसेवा निगमलाई सुधार गरेर राष्ट्रिय ध्वजावाहकलाई माथि उठाउनुको विकल्प नभएको बताएका छन्। सिंहदरबारमा बुधबार बसेको उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समितिमा उनले निगमलाई सुधार गर्न नसके अहिलेकै अवस्था रहे निगम सञ्चालन गर्नुको कुनै अर्थ नरहेको बताए। निगमलाई सुधार गर्नका लागि पर्यटन मन्त्रालयले बनाएको समितिको प्रतिवेदनका आधारमा राष्ट्रिय ध्वजावाहकको सुधार कार्य अघि बढाउने बताए। उनले रणनीतिक साझेदार भित्र्याउने, व्यवस्थापन करारमा दिने लगायतका विकल्प खोजेर निगमको सुधार गरिने पनि बताए। आन्तरिक 400 र अन्तर्राष्ट्रिय 100 उडान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने गरेको भन्दै त्यसैका कारण ट्राफिक समस्या आएको उनको भनाइ थियो। निर्माणाधीन विमानस्थल सञ्चालनमा आएपछि यो समस्या हल हुने मन्त्री भट्टराईको भनाइ छ। अन्तर्राष्ट्रिय उडानहरू एभरेजमा 100 हुन्छ, कहिले काहीँ बढी पनि हुन्छ, कहिले काहीँ हुन्छ, तर एभरेजमा 100 हुन्छ। हेलिकप्टरको उडान एभरेजमा 100 हुन्छ, यसो गर्दा झन् 600 उडान हुन्छ दैनिक यो एयरपोर्टबाट। यो ट्राफिकको प्रब्लम किन आयो भन्ने कुरा छ यो सम्बन्ध। बैठकमा सांसदहरूले निगमले आर्थिक अवस्थाका साथै गुणस्तरमा पनि सुधार गर्न नसके बन्द गर्दा हुने धारणा राखेका थिए। त्यस्तै उनीहरूले विमानस्थलमा रहेको समस्याले भ्रमण वर्षलाई समेत असर पर्न सक्नेतर्फ सचेत गराएका थिए। छलफलपछि समितिले निगम र विमानस्थल सुधारका कार्यलाई अघि बढाउनका लागि मन्त्रालयलाई सुझाव दिएको छ। नेपाल निर्माण व्यवसायी महासङ्घले सार्वजनिक खरिद नियमावली पटक पटक संशोधन हुँदै आए पनि माग सम्बोधन नभएको भन्दै आन्दोलनको घोषणा गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासङ्घले सरोकारवाला निकायबाट व्यवसायीहरूको माग सम्बोधन नभएकाले आन्दोलनमा जानु परेको समेत जनाएको छ। आगामी एक हप्ताभित्रमा माग सम्बोधन नभए सार्वजनिक खरिद अनुगमन कार्यालय, सडक विभाग, शहरी विकास तथा भवन निर्माण विभाग लगायतका सम्बन्धित निकायमा धर्ना दिने, घेराउ गर्ने, तालाबन्दी गर्ने लगायतका चेतावनी महासङ्घले दिएको छ। त्यस्तै हेभी यन्त्र उपकरण सडकमा राख्ने, निर्माण कार्य ठप्प पार्ने, टेन्डर बहिष्कार गर्ने, निर्माण व्यवसायीहरूको इजाजत पत्र समेत सरकारलाई बुझाउने लगायतका विविध विरोधका कार्यक्रम चरणबद्ध रूपमा सञ्चालन गर्ने महासङ्घले जनाएको छ।
गत साउन 16 गते नेपाल राजपत्रमा तेस्रो पटक संशोधन गरी प्रकाशित सार्वजनिक खरिद 8 संशोधन नियमावली 2076 केही सकारात्मक प्रावधान रहे पनि तिनको कार्यान्वयन नभएको महासङ्घले जनाएको छ। महासङ्घले नेपाली निर्माण व्यवसायीहरू संलग्न हुनै नपाउने गरी अहिले पनि बोलपत्र आह्वान भइरहेको आरोप लगाएको छ। संशोधित नियमावलीमा कायम भए बमोजिमको नयाँ ढाँचालाई खारेज गरी आर्थिक भार नपर्ने गरी साबिक अनुसारकै ढाँचा बमोजिम संशोधन हुनुपर्ने महासङ्घको भनाइ छ। आन्तरिक राजस्व विभागले करको दायरामा रहेर व्यापार सञ्चालन गर्न उद्योगी व्यवसायीलाई आग्रह गरेको छ। बुधबार वीरगन्जमा आयोजित कर मैत्री यात्रा कार्यक्रममा विभागले करको दायराभित्र रहेर आफ्नो व्यापार व्यवसाय सञ्चालन गरी आफूलाई इमान्दार करदाताको रूपमा प्रमाणित गर्न आग्रह गरेको हो। कर छली गर्ने जो कोही एक न एक दिन कारबाहीको दायरामा आउने भन्दै अकुत सम्पत्ति आर्जन गरेर कसैको भलो नहुनेतर्फ उनीहरूले सचेत समेत गराए। सुखी शान्त विकसित सफा सुन्दर समृद्ध देश निर्माणका लागि र आफ्नो र आफ्ना सन्तानको समेत स्वच्छ र पवित्र जीवनयापनका लागि हामी पनि रहर जम्मा गरौँ र रमाउँदै रमाउँदै राष्ट्र निर्माणमा जुटौँ। कार्यक्रममा आन्तरिक राजस्व विभागका कर्मचारी, वीरगन्ज स्थित सरकारी कार्यालयका पदाधिकारी, पर्साका प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकायका प्रमुख लगायत वीरगन्जका उद्योगी व्यापारी र विद्यार्थीहरूको उल्लेख्य उपस्थिति थियो। झापाको धुलाबारी स्थित बिजनेस पार्कमा तेस्रो अन्तर्राष्ट्रिय औद्योगिक व्यापार कृषि तथा पर्यटन महोत्सव 2076 हुने भएको छ। मेची उद्योग वाणिज्य सङ्घको आयोजनामा पुस 9 17 गतेसम्म महोत्सवको आयोजना गर्न लागि हो। नेपाल लगायत छिमेकी राष्ट्रहरूको लगानीकर्ता, उत्पादक, वितरक, निर्यातकर्ताहरूलाई एउटै थलोमा राखेर सीमा व्यापार प्रवर्धन र पर्यटन वर्ष 2020 सफल पार्न महोत्सव गर्न लागि मेची उद्योग वाणिज्य सङ्घका अध्यक्ष ऋषिराज तिमेल सिन्हाले बताए। साना तथा मझौला ठुला उद्योगका उत्पादन र कृषिजन्य उत्पादन समेतका करिब 200 स्टल महोत्सवमा रहने सङ्घले जनाएको छ। महोत्सवमा भारत, बङ्गलादेश, पाकिस्तान र भुटानका अवलोकनकर्ता सहभागी हुनेछन्। बुधबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक झन्डै 5 घटेको छ। बजारमा लगानीकर्ताहरूको आकर्षण बढ्न नसक्दा सूचकसँगै कारोबार रकममा समेत गिरावट देखिएको छ। साताको चौथो कारोबारको दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 4.80 घटेर 1135.16 बिन्दुमा झरेको छ। यस दिन क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 1.39 घटेर 250.18 बिन्दुमा बन्द भएको छ। बुधबार 154 कम्पनीको 27,54,27,000 रुपियाँ बराबरको कारोबार भई 9,08,000 किता सेयरको खरिद बिक्री भएको छ। कारोबार रकम अघिल्लो दिनको तुलनामा 10 रुपियाँले घटेको हो। यस दिन नेप्से सूचक घटे पनि साल ट्रेडिङ कर्पोरेसनको सेयर मूल्य करिब 8% बढेको छ। बुधबारको कारोबारमा व्यापार उपसमूहको परिसूचक 5.09, वित्तको 0.2 र अन्यको 0.01% बढेको छ। यस दिन उच्च लाभांश घोषणा गरेका कारण एनएमबी बैङ्कको सेयरमा लगानीकर्ताहरूको आकर्षण बढी देखिएको छ। यस दिन बैङ्कको 3,12,98,000 रुपियाँ बराबरको 82,679 किता सेयर खरिद बिक्री भएको छ। बुधबार सबैको लघुवित्तको सेयर मूल्य 6.46, आधीखोला लघुवित्तको 5.71, मिथिला लघुवित्तको 5.18 र माउन्टेन हाइड्रोको 3.95% बढेको छ। अब नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनी खबरको पालो। नेपाल इन्भेस्टमेन्ट बैङ्कले गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीहरूलाई अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षबाट आधा मात्र लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ। बैङ्क सञ्चालक समितिको बुधबार सम्पन्न 522 बैठकले 10.5% बोनस र बोनसमा लाग्ने करसहित 8.50% नगद लाभांश गरी कुल 19% लाभांश वितरण गर्ने घोषणा गरेको हो। बैङ्क सञ्चालक समितिको बैठकले प्रस्ताव गरेको उक्त लाभांश नेपाल राष्ट्र बैङ्कको स्वीकृति तथा बैङ्कको आगामी वार्षिक साधारण सभाले
अनुमोदन गरे पश्चात मात्र शेयरधनीहरूले पाउनेछन्। हाल 12,86,97,49,100 रुपियाँ चुक्ता पुँजी रहेको बैङ्कले गत आर्थिक वर्षको मुनाफा र सञ्चित जगेडा कोषबाट 2,44,52,53,330 रुपियाँ लाभांश वितरण गर्ने प्रस्ताव गरेको हो। 1,35,13,23,656 रुपियाँ बराबरको 1,35,13,236.5 किता बोनस पश्चात बैङ्कको चुक्ता पुँजी 14,22,10,72,755 रुपियाँ पुग्नेछ। कृषि विकास बैङ्कले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा आफ्नो मुनाफा 10% वृद्धि गरेको छ। व्यवसायको आकारमा सामान्य मात्र बढोत्तरी गरेको बैङ्कको निक्षेप सङ्कलन लागत बढ्दा उच्च ब्याज खर्चले खुद ब्याज आमदानी भने घटेको छ। बैङ्कले असोज मसान्तसम्म 60,73,43,00 रुपियाँ खुद नाफा आर्जन गरेको छ। बैङ्कको यो नाफा अघिल्लो आर्थिक वर्षको यसै अवधिको तुलनामा 10.13% अर्थात् 5,58,00,000 रुपियाँले बढी हो। बुधबार सार्वजनिक भएको प्रतिवेदन अनुसार बैङ्कले 26,17,95,000 रुपियाँ वितरण योग्य मुनाफा आर्जन गरेको छ। 3 महिनाको अवधिमा बैङ्कले गरेको नाफाबाट वैधानिक जगडा कोषमा 12,14,00,000 र नियामकीय जगडा कोषमा 11,78,00,000 गरी 33,92,00,000 व्यवस्था गर्दा सो वितरण योग्य नाफा कायम भएको हो। बुधबार सुन चाँदीको मूल्य बढेको छ। मंगलबार प्रति तोला 71,200 रुपियाँमा कारोबार भएको छापावाल सुन बुधबार 200 रुपियाँले बढेर प्रति तोला 71,400 रुपियाँमा कारोबार भयो। तेजाबी सुन पनि 200 रुपियाँले बढेर प्रति तोला 71,100 रुपियाँमा कारोबार भएको हो। त्यस्तै मंगलबार चाँदी पनि 5 रुपियाँले बढेर प्रति तोला 850 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। महासङ्घका अनुसार बुधबार प्रति 10 ग्राम छापावाल सुनको मूल्य 61,215 रुपियाँ, प्रति 10 ग्राम तेजाबी सुन 60,960 रुपियाँ र प्रति 10 ग्राम चाँदी 729 रुपियाँमा कारोबार भयो। एभिन्यूज एट बिजनेसको अन्त्यमा मूल खबर। 19 स्थानीय तहमा अझै ब्याङ्क सेवा पुग्न सकेन, तत्काल सेवा पुर्याउन राष्ट्र ब्याङ्कलाई अर्थमन्त्रीको निर्देशन। भूकम्पबाट क्षतिग्रस्त सम्पदाको पुननिर्माणमा ढिलाइ, 4.5 वर्ष बितिसक्दा 50% पनि भएन काम। व्यापार सम्झौतापछि पनि हुवावेमाथिको प्रतिबन्ध नहट्ने चिनिया विज्ञको दावी, प्रविधिमाथिको अमेरिकी प्रतिबन्ध थप कडा हुने। र बुधबार पनि सेयर बजारमा गिरावट कायमै, कारोबार रकम 10 करोडले घट्यो। एभिन्यूज एट बिजनेस आजलाई यति नै। अब तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।